हेलो साथीहरु, नमस्कार। तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्स मा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरु क्लास 10 को तपाईलाई युनिट 15 को जुन वृत्तसँग सम्बन्धित जुन तपाईहरुको टेक्स्ट मा प्रयोगात्मक पुष्टि गर्नुपर्ने छ साथीहरु। अब प्रयोगात्मक पुष्टि चाहिँ म तपाईहरुको लाई पछि चाहिँ जुन एसई को एग्जाम मा सोधिने इम्पोर्टेन्स प्रयोगात्मक प्रयोगात्मक जुन पुष्टिहरु हुन्छन् त्यो चाहिँ लिएर उपस्थित हुने छु। र अहिले चाहिँ तपाईलाई प्रयोगात्मक पुष्टि तपाईहरुको टेक्स्टमा बुकमा दिए पनि यो चाहिँ हामीलाई अभ्यास गर्न साध्य प्रुफ गर्नको लागि हामीलाई चाहिँ अभ्यासहरु गर्न चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि तपाईहरुलाई म चाहिँ सैद्धान्तिक रूपमा यहाँ चाहिँ केरे व्यावहारिक रूपमा यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु, जसमा चाहिँ तपाईहरुलाई साथीहरुलाई यहाँ चाहिँ कक्षा 10 को लागि विशेष गरेर अरु बाकी चाहिँ तपाईहरुले यसमा चाहिने जुन आवश्यक कुराहरु थियो चाहिँ अघिल्लोको भिडियोमा मैले प्रस्तुत गरिसकेको छु साथीहरु। अब विशेष गरेर 10 कै लागि चाहिँ आवश्यक पर्ने जति छ चक्रीय चतुर्भुजसँग हामी चाहिँ रिलेटेड जुन कुरा थियो त्यो चाहिँ पस्किसके साथीहरु अघिल्लो भिडियोमा। अब म चाहिँ तपाईहरुलाई प्रयोगात्मक पुष्टि भए पनि अहिले तपाईलाई के भनिराछ त कुनै वृत्तमा बराबर केन्द्रीय कोणहरुले बनाउने चापहरु बराबर हुन्छन् भनिराछ। पहिलो जुन हामीलाई अभ्यास बनाउनको लागि कुनै एकदम नितान्त आवश्यक हुन्छ साथीहरु कुनै वृत्त भनिराछ साथीहरु। एक नम्बरमा कुनै वृत्तमा बराबर केन्द्रीय कोणहरु, कुनै वृत्तमा बराबर केन्द्रीय कोणहरुले बराबर केन्द्रीय कोणहरुले बनाउने चापहरु बराबर हुन्छ, बराबर केन्द्रीय कोणहरुले बनाउने चाप बराबर हुन्छन् भनेछ साथीहरु। अर्थात तपाईहरुले के भनिराछ कुनै वृत्त छ साथीहरु, मानौ यो वृत्तको केन्द्रबिन्दु हो। अब भनिराछ यहाँ कुनै वृत्तमा बराबर केन्द्रीय कोणहरु, दुईटा यदि केन्द्रीय कोणहरु बराबर छन् भन्ने साथीहरु, मानौ तपाईलाई यहाँ चाहिँ केन्द्रीय कोण एउटा यो भयो ए ओ बी। अब यसमै चाहिँ तपाईलाई अर्को केन्द्रीय कोण छ मानौ उतापट्टि बनाए मैले साथीहरु, यसमा चाहिँ तपाईलाई केन्द्रीय कोणहरु। अब यो ओ नाम दिने हो भने यतापट्टिको कोण भागो छ, यसमा चाहिँ यदि बी सी नाम दिए सरी सी र डी नाम दिए भने सी डी नाम दिए भने साथीहरु त यहाँ तपाईलाई यदि के भनिराछ यदि एंगल केन्द्रीय कोण, केन्द्रीय कोण तपाईलाई यदि ए एंगल ए ओ बी यदि बराबर छ तपाईलाई एंगल सी ओ सीओडी यदि छन् साथीहरु, यदि यो एंगल र यो एंगल यदि बराबर छन् भने यो एंगल बराबर हुँदा यसले बनाउने चापहरु जुन छ तपाईलाई यहाँ अब एंगल एओ एओबी जुन छ यो दुईटा एंगल एंगल एओडी केन्द्रीय कोण चाहिँ तपाईलाई यदि बराबर छ भने त्यसका चापहरु अर्थात तपाईलाई यदि यदि तपाईलाई एंगल एओबी बराबर सीओडी भए तपाईलाई चाप पनि बराबर हुन्छन् अर्थात चाप एबी बराबर तपाईलाई चाप के भइहाल्छ त यहाँ सीडी भइहाल्छ साथीहरु। यो भयो पहिलो। अब दोस्रो यसको विपरीत हुन्छ तपाईलाई दोस्रो के छ भने यदि कुनै पनि वृत्तमा बराबर चापहरुले बनाउने केन्द्रीय कोणहरु यसको साथीहरु उल्टो पनि हुन्छ। यदि चापहरु यहाँ चाहिँ बुझ्नु पर्दा हामीलाई यदि चापहरु बराबर छन् भने चापहरु बराबर छन् भने दुईटै केन्द्रहरु कोण बराबर हुन्छन्, अब केन्द्रीय कोण बराबर छन् भने चाप बराबर हुन्छन्, यो दुईटा सम्बन्ध यहाँ चाहिँ रहेको छ भने। अब त्यस अर्को रहेको छ साथीहरु कुनै वृत्तको एउटै तपाईलाई यहाँ चाहिँ भनिराछ कुनै वृत्तका दुई जीवाहरुले बराबर जीवाहरुले बराबर बराबर जीवा जीवाहरुले काटेको चाप पनि बराबर हुन्छ साथीहरु। यो चाहिँ अब यो यसमा चाहिँ उल्टो फेरि यसमा चाहिँ अब कुनै वृत्तमा वृत्तका चाहिँ बराबर जीवाहरुले काटेको चाप पनि बराबर हुन्छन् साथीहरु। अब हेरौ त्यसको चाहिँ हामीलाई जसरी यहाँ चाहिँ केन्द्रीय कोण बराबर हुँदा चाप बराबर हुँदा केन्द्रीय कोण बराबर हुन्छ भने यहाँ चाहिँ हामीलाई भनिराछ दुई बराबर जीवाहरु साथीहरु। अब दुई बराबर जीवाहरु मानौ तपाईलाई यहाँ एउटा दुई बराबर जीवाहरु छन् अब ए
बी अनि तपाईलाई सी डी यो दुईटा जीवहरु यदि बराबर छन् भने यदि तपाईलाई यो दुईटैको नाप यदि बराबर छ भने यसले काटेको जुन यो जीवहरुले काटेको वृत्तखण्ड हो अर्थात यसले काटेको जुन चाप जुन छ हामीलाई साथीहरु अब यहाँ चाहिँ तपाईलाई यदि यहाँ बुझ्नु पर्ने के छ भने यदि जीवहरु एबी बराबर यदि तपाईलाई सीडी छन् भने यदि जीवा भनिराछ साथीहरु जीवहरु यदि एबी बराबर हामीलाई यदि सीडी छन् भने त यो भने यसमा चाहिँ तपाईलाई के हुन्छ चाप पनि बराबर हुन्छ साथीहरु अर्थात चाप एबी यो जुन हेर्दै हुनुहुन्छ चाप एबी बराबर चाप चाप सीडी पनि हुन्छ साथीहरु अब यसको विपरीत बुझ्दा साथीहरु यदि चाप दुईटै बराबर छन् भने जीवा बराबर हुन्छ जीवा बराबर छन् भने चाप बराबर हुन्छ हामीले दुईटा सम्बन्ध बुझ्नु पर्ने हुन्छ यो चाहिँ हामीलाई त्यस्तै दोस्रो भयो भने अब चाहिँ यहाँ चाहिँ अर्को तेस्रो रहेको छ कुनै वृत्त कुनै वृत्तको एउटै चापमा आधारित कुनै वृत्तको एउटै चापमा आधारित केंद्रीय कोण परिधि केंद्रीय कोण परिधि कोण को परिधि में बने को कोण को द्विगुना हुन्छा परिधि में बने को कोण को द्विगुणा हुन्छ भनिराछ साथीहरु त के भनिराछ यसको सम्बन्धमा अब यसलाई हेरौ साथीहरु के भनिराछ यो वृत्त कुनै वृत्तको अब यो एकछिन कुनै वृत्त छ साथीहरु यहाँ चाहिँ मैले अब गोलाकार वृत्त बनाउने प्रयास गरिराछु हेर्नु वृत्त छ मानौ यो वृत्तको केन्द्रबिन्दु ओ हो अब कुनै वृत्तको एउटै चापमा मानौ यहाँ चाहिँ तपाईलाई पीक्यू एउटा चाप छ साथीहरु यो पीक्यू एउटा चाप छ अब एउटै चापमा आधारित केन्द्रीय कोण यसमै बन्ने चाहिँ यदि एंगल तपाईहरुले दुईटा अर्धव्यासहरुले केन्द्रबिन्दुमा बनाएको कोण कोणलाई हामी केन्द्रीय कोण भन्छौं साथीहरु अब यहाँ चाहिँ पीओक्यू यदि कोण पीओक्यू यदि केन्द्रीय कोण हो भने यही पीक्यू चापमा आधारित यदि अर्को परिधि कोण छ साथीहरु यस्तो मैले बनाए परिधि कोण यदि पीआरक्यू छ साथीहरु पीआरक्यू त यो कोण के हुन्छ परिधि कोणको दोब्बर हुन्छ अर्थात यदि परिधि कोण तपाईलाई एक्स छ भने केन्द्रीय कोण 2x हुन्छ भनिराछ साथीहरु अर्थात तपाईलाई चित्रले के बोलिराछ एंगल तपाईलाई एंगल केन्द्रीय कोण भनिराछ साथीहरु केन्द्रीय एंगल तपाईलाई यदि पी ओ क्यू बराबर हामी के लेख्न सक्छौं 2 परिधि एंगल एंगल तपाईलाई पी आर क्यू जुन चाहिँ तपाईलाई परिधि एंगल हो अर्थात यसलाई हामी चाहिँ आखेरी यो त शाब्दिक रूपमा भयो यदि सांकेतिक रूपमा भन्ने हो हामी भन्न सक्छौं यदि तपाईलाई पी पी ओ क्यू इक्वल टु तपाईलाई 2 पी आर हुन्छ अर्थात मैले यहाँ भनि सके यदि यो एक्स हो भने परिधि कोण x हो भने केन्द्रीय कोण 2x हुन्छ साथीहरु x बराबर यो चाहिँ परिधि कोण यो चाहिँ त्यसरी दुई गुना हुन्छ भनिराछ त कसको त परिधि कोणको केन्द्रीय कोण जुन हो परिधि कोणको दुई गुना हुन्छ भनिराछ यो चाहिँ आवश्यक रहेको छ भने अब चौथो छ साथीहरु तपाईलाई वृत्तको एउटै वृत्तखण्डमा वृत्तको एउटै वृत्तखण्डमा है अर्को भनिराछ वृत्तको एउटै वृत्त खण्डमा वृत्तखण्डमा बनेको कोणहरू बराबर हुन्छन् वृत्तखण्डमा बनेको कोण बनेको कोणहरू बराबर हुन्छन् बराबर हुन्छन् भनिराछ साथीहरु अब हेरौ के भनिराछ त कुनै वृत्तको यो वृत्तको एउटै वृत्तखण्डमा त वृत्तखण्ड पहिले के हो साथीहरु यसको चाहिँ बारेमा मैले अघिल्लो कोसेलीमा पस्किसकेको छु वृत्तखण्ड भनेको तपाईहरुलाई यहाँ चाहिँ म स्पष्ट पार्दियो वृत्तखण्ड भनेको वृत्तको कुनै जीवाले
काटिएको आंशिक भाग अब मानौ यो तपाईलाई दुई एउटा जीवा छ पिक्यो साथीहरु त यो हाम्रो जुन हो यो वृत्तको आंशिक भाग एउटा जीवाले काटिएको जुन आंशिक भाग हो त्यसलाई हामी वृत्तखण्ड भन्छौ साथीहरु यो हाम्रो वृत्तखण्ड हो यो वृत्तखण्ड हो भने अब भनिराछ यो वृत्तखण्डमा आधारित वृत्तखण्डमा आधारित सरी वृत्तखण्डमा बनेका कोणहरू त वृत्तखण्डमा बनेका कोणहरू कस्तो कोणहरू त वृत्तखण्डमा बनेका परिधि कोणहरू भनिराछ साथीहरु वृत्तखण्डमा बनेका परिधि कोणहरू चाहिँ के हुन्छन् त बराबर हुन्छन् अब वृत्तखण्डमा बनेका कोणहरू यदि मानौ तपाईलाई यहाँ चाहिँ दुईटा कोण बन्नु पर्यो एउटा कोण साथीहरु हेरो यहाँ चाहिँ तपाईलाई यदि पीक्यू चापमा बनेको कोण छ आर एस यदि छन् भने तपाईलाई यहाँ के भनिराछ वृत्तखण्डमा बनेका कोणहरू के हुन्छन् त बराबर हुन्छन् भनिराछ साथीहरु अर्थात यहाँ वृत्तखण्ड पीक्यू जुन छ पीक्यू वृत्तखण्डमा बनेका परिधि कोणहरू तपाईहरुलाई यहाँ चित्रमा के भनिराछ भने परिधि कोणहरू एंगल यहाँ चाहिँ चित्रमा हामी भन्न सक्छौं चित्रमा एंगल पी आर क्यू इक्वल्स एंगल तपाईलाई पी एस क्यू हुन्छ साथीहरु अर्थात एउटा वृत्तखण्ड जुन छ हामीलाई वृत्तखण्ड पीक्यू यहाँ मैले वृत्तखण्डको तपाईलाई यहाँ संकेत दिएर देखाइसकेको कुछ यसमै आधारित हेरौ साथीहरु यसरी हामीलाई पी आर क्यू जोडियो पी आर क्यू त्यसपछि फेरि यसमै तपाईलाई यही खब वृत्तखण्डमा बनेको अर्को कोण छ पी एस क्यू त्यसैले एस्ता चाहिँ एउटा वृत्तखण्डमा बनेका परिधि कोणहरु के हुन्छन् त बराबर हुन्छन् साथीहरु त यो थियो हाम्रो चाहिँ अब यहाँ चाहिँ पाँचौ नम्बरमा म लेखिराछु चक्रीय चतुर्भुज का सम्मुख अर्थात सामुने का अर्थात विपरीत पनि भन्दा हुन्छ सामुने का कोणहरु परिपूरक हुन्छन् हामीलाई बुझ्नु पर्ने साथीहरु परिपूरक भनेको 180 डिग्री परिपूरक भनेको 180 डिग्री त के भनिराछ चक्रीय चतुर्भुज अब मानौ एउटा वृत्त हो साथीहरु यो एउटा वृत्तमा तपाईहरुलाई के भनिराछ त एउटा वृत्त छ यसमा चाहिँ चक्रीय चतुर्भुज के हो त कुनै चतुर्भुजको चारटै यदि शीर्ष कोणहरु चारवटै शीर्ष कोणहरु यदि अलग-अलग परिधिमा छन् भन्ने साथीहरु हेरौ यहाँ चाहिँ बनेको यदि परिधिमा बनेका कोणहरु छन् भने परिधिमा अथवा वृत्तको परिधिमा बनेका चारटै कोणहरु यदि चतुर्भुजको कुनै मानौ पी क्यू आर एस छन् साथीहरु हेरौ परिधिमा बनेका कोणहरु परिधिमा एस पनि आर पनि अनि क्यू पनि रहेको छ चारटै कोणहरु परिधिमा छन् भने अब चक्रीय चतुर्भुज का सम्मुख अथवा सामने का कोणहरु परिपूरक हुन्छन् भन्दै छन् साथीहरु त अर्थात तपाईलाई एंगल यदि हेर्ने हो भने एंगल पी लाई लिने हो भने एंगल पी प्लस अब पी को सामने साथीहरु हेरौ आर हेर्दै हुनुहुन्छ अथवा विपरीत पनि भन्दा हुने हो त एंगल आर इक्वल्स तपाईलाई 180 डिग्री हुन्छ परिपूरक हुन्छन् भनेर साथीहरु त्यस्तै र यदि एंगल एस लिने हो भने एंगल क्यू लिने हो भने अर्थात एंगल क्यू जोड एंगल सामने इसको सामने चाहिँ हामीलाई हेरौ साथीहरु इसको सामने को एंगल एस रहेको छ एंगल एस इक्वल्स तपाईलाई 180 डिग्री हुन्छ त अभ्यासमा हामी चाहिँ अभ्यास गर्नको लागि एसईको एग्जाममा जुन तपाई अभ्यासमा तपाईहरुलाई यो र साध्य प्रमाणित गर्नको लागि त साथै अभ्यासमा चाहिँ एसईको एग्जाममा जुन 2 मार्क्सको तपाईलाई छोटो प्रश्नको रूपमा सोधिन्छ त्यो अभ्यास गर्नको लागि यो चाहिँ तथ्यहरु एकदम महत्त्वपूर्ण नितान्त महत्त्वपूर्ण आवश्यक छ साथीहरु त्यसैले यो चाहिँ तपाईहरुलाई जान्नै पर्ने हो यो पाँचटा जुन तथ्यहरु मैले यहाँ पस्के यो तपाईहरुले अवश्य बुझ्नु भयो होला मलाई पूर्ण विश्वास छ अब बाकी चाहिँ तपाईलाई एसईमा सोधिने जुन प्रश्नहरु छ तपाईहरुको माझमा प्रस्तुत गर्ने नै छु भन्ने वाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद